पनि त बिचमै बस्छ। एउटाले गर्नु नहुने अब कामले अब जे खाता जे जानवरको साथमा सार्वजनिक स्थलमा प्रवेश गरेको हामी कार्यक्रमको हाम्रो आजको यस ऐतिहासिक भव्य र सभ्य गरिमामय समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलजीलाई आजको हाम्रो यस कार्यक्रमको गरिमामय समारोहको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक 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 अनुरोध गर्दछु। दिल्लीराम कडेरियाज्यूलाई मैले भेटिरहेको छु। अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन गण्डकी पदाधिकारीहरू उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी यो चौतारी सामुदायिक वन स्थापना गरेका हौं र अवसरमा हामीले रजत जयन्ती समारोह मनाउन छौं। वन्य जन्तुहरूलाई सुरक्षित बनाएका छौं। वन नियमावली ऐनलाई पालना गर्दै जिल्ला वन कार्यालयसँग समन्वय गर्दै हामी अगाडि बढेका छौं र हामीले वनबाट गर्ने छौं। हार्दिक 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 स्वागतम स्वागतम सुस्वागतम र सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी उपस्थित सम्पूर्णलाई पनि हार्दिक स्वागत गर्दै मेरा दुई शब्द टुङ्ग्याउँछु। हस्त धन्यवाद। शांति भूमि मातृभूमि जाति भाषा धर्म संस्कृति
एवं आजको यस स्वागत गरौँ आकाशमा हरि ओम यो होला पहिला माला ल्याउँदा माला हेर्नु माला माला फुल माला जोरदार ताली लगायौँ सबैले कर्तव्य हामीले हाम्रो रजत जयन्ती स्मारिकाको औपचारिक रूपमा विमोचन भएको छ। बजिरहेको छ कार्यक्रमका प्रमुख अतिथिको र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पनि मेरो मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। I'm
पदमा अथवा पदमा नरहेर पनि यो संस्थालाई अगाडि बढाउनको लागि निरन्तर रूपमा लाग्दै जानुभएका धेरै गोमा दाजुभाइ साथीभाइहरू दिवंगत हुनुभएको छ। उहाँहरूलाई श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र साथीहरू, आज प्रसङ्गले पनि अब जोडिएकै हुनाले यो गणतन्त्र हो, व्यक्तिगत स्वतन्त्रताका लागि मलाई लाग्छ आज हामी प्रमुख अतिथि यो प्रजातन्त्र, यो व्यक्तिगत स्वतन्त्रताको लागि लड्दा सर्वस्व हरणसम्ममा पर्नुभएका परिवारका मुख्यमन्त्रीजी आज हामी पाएका छौँ। र त्यस्तै सम्झनै पर्ने र श्रद्धासुमन व्यक्त गर्नुपर्ने आज 27 गते भएको हुनाले नेपाल एकीकरणका महानायक पृथ्वीनारायण शाहको सम्झनामा पनि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी 25-26 वर्ष करिब 1.5 वर्ष 2 वर्ष हामी संस्था दर्ता गर्न पनि कोसिस गर्ने समय गयो होला। दर्ता भइसकेपछि हामी 25औं वर्षमा प्रवेश गरेका छौँ। 25 वर्षका सबै कुरा म भन्न सक्छु, सक्दै पनि लामो बोल्नतिर म लागिन। हामी आफ्ना कार्यव्यस्तताहरू पनि छन् र हाम्रा प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूबाट सामुदायिक वन सम्बन्धी हरेक कुरामा यहाँहरूले सुन्ने जिज्ञासा पनि पक्कै राख्नु भएको छ, आशा पनि गरेका छौँ। त्यसकारण म छोटरी
2-4 शब्द मात्रै यहाँहरू समक्ष राख्न चाहन्छु। म लामो भनाइतिर र चौतारी सामुदायिक वनको 25 वर्षको इतिहासतिर म लाग्दिनँ। हामी धेरै जानकार पनि छौँ र जानकार नहुने साथीहरूलाई सायद हाम्रो स्मारिकामा धेरै कुराहरू पाउनु हुनेछ। त्यो अध्ययन गरेर पनि यहाँहरूले ज्ञान लिनुहुनेछ भन्ने आशा राख्दछु। र यो चौतारी सामुदायिक वन दुःख सुख यहाँसम्म आइपुगेको छ र आजका प्रमुख अतिथि विशिष्ट अतिथि वनसित विभिन्न किसिमले सम्बन्धित अतिथिहरू हामीले यहाँ पाएका छौँ र हामीलाई दुःख पनि भए सुख पनि भए यो हरेक कुरा हामी झेल्दै आएको हो र छोटकरीमा भन्न पर्दा हामी यो 2-3 वर्ष हामी उपभोक्ताहरूले उपभोग गर्न पाइराखेका छैनौँ। यसमा अब हाम्रा सम्बन्धित मुख्यमन्त्री लगायत डिभिजन वन कार्यालयबाट हामीलाई पक्कै पनि आगामी दिनमा सुविधा पाउने अवस्था सिर्जना हुनेछ। किन भन्दा हामी सबैलाई थाहा छ, मैले अघि नै भने हामीलाई भन्दा हाम्रा प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई जनतालाई कति कहाँ के मर्का परेको छ भन्ने कुरा धेरै ज्ञान छ। ज्ञान हुँदाहुँदै पनि सायद हामी पनि होला र उहाँहरूको पनि के विभिन्न प्राविधिक कारणले गर्दा पनि हामी अब त्यो सुविधाबाट वञ्चित भएका छौँ होला। त्यसलाई छिटो र आगामी वर्ष यही हुँदेखि हामीले उपभोक्ताहरूले पाउनेछौँ भन्ने आशा राख्दछौँ। किनभने हामी सबैलाई थाहा छ, जमानाले सबैलाई कता कता अप्ठ्यारो र सजिलोमा पनि पुर्याइराखेका छ। त्यसकारण हामी सबैले यहाँहरू समक्ष आश गरेका छौँ, पक्कै पनि हुनेछ। अर्को हाम्रो चौतारी सामुदायिक अथवा हाम्रो देवचुली नगरपालिकाभित्र विभिन्न सामुदायिक वनहरू छन्। सामुदायिक वनभित्र निरन्तर रूपमा धेरै वर्षदेखि यो वनभित्र बस्ने साथीहरू, हाम्रा उपभोक्ता साथीहरू एउटा अर्थमा सरल भाषामा भन्दा घर न घाटको अवस्था जस्तो सिर्जना भइराखेको छ। आश्वासन हामी पाउँछौँ, वनभित्र हुनुहुन्छ, सुकुम्बासीको रूपमा बस्नु भएको छ। हामीले वन सञ्चालन गर्न पनि अप्ठ्यारो उहाँहरूको कारणले पनि केही अप्ठ्याराहरू आएका छन्। तर हाम्रो सामुदायिक वनको अप्ठ्यारा भन्दा उहाँहरूको जीवन यापन गर्ने अप्ठ्याराहरू पनि धेरै हामीले देखेका छौँ। त्यो जीवन यापन गर्ने अप्ठ्याराहरू कसरी समाधान गर्ने भन्ने कुरा आज हामी मुख्यमन्त्री पनि पाएका छौँ, डिभिजन वनबाट पनि यहाँ अतिथि पाएका छौँ। अब कसरी र के तरिकाले जाने भन्ने कुराहरू पनि हामी तुरन्त पाउँछौँ जस्तो पनि लागेको छ। हिजो अस्ति मात्रै एउटा समाचार हाम्रो व्यवस्था अब छिट्टै हुँदैछ भने जस्तो समाचार पाइएको छ। छिट्टै हुँदैछ यो हुँदैछमा नजाओस्। अब आगामी दिनमा मलाई लाग्छ धेरै वर्ष भइसक्यो, 25 वर्ष मात्रै होइन, हामीले सामुदायिक वन बनाउनुभन्दा पहिल्यै पनि यो वन क्षेत्रमा हाम्रो नगरपालिका मात्र होइन, देशभरिका कुरा किन गरौँ, नगरपालिकाभित्रका कुरा त्यहाँ माथि पनि भएन। चौतारी सामुदायिक वनभित्रका कुरा गर्दा त्यो हामीले वन सुरु गर्नुभन्दा पहिल्यै बसोबास गर्ने साथीहरू पनि आजसम्म भन्दा सुकुम्बासीको हैसियतमा रहिरहनु भएको छ। यसलाई वनकै हितको लागि बाहिर राजनीतिक कुरा गर्यो भनेर नभनिदिनु होला। किन भन्दा वनकै हितको लागि उहाँहरूलाई कुनै न कुनै किसिमले व्यवस्थित भयो भने हामीलाई सामुदायिक वन सञ्चालन गर्न धेरै पर्सेन्ट सजिलो हुन्छ जस्तो लाग्छ। त्यसकारण यहाँ हामी अब पाउँदा नबोल्ने, बोलिसकेपछि नधाउने अथवा के गर्न पर्ने हो, यी कुराहरू पनि हाम्रा आजका अतिथिज्यूहरूबाट पक्कै पनि हामीले पाउनेछौँ। र आगामी दिनमा चौतारी सामुदायिक वन निरन्तर रूपमा अगाडि बढ्ने एउटा म पूर्व अध्यक्ष र यहाँको उपभोक्ता पनि भएको हुनाले, किन भन्दा जसको अलिअलि मेहनत पारेको छ उनलाई बढी माया हुनु स्वाभाविक पनि हो, हाम्रो नेचुरल यो प्राकृतिक स्वभाव पनि हो मान्छेको। त्यसकारण यो संस्थामा
हिजो लड भिड हरेक कुरो गरेर म पनि केही समय यो संस्थामा रहेको हुँदा आगामी दिनमा यो संस्थाले आजसम्मका प्रगतिहरू जे जति गरेको छ त्योभन्दा धेरै प्रगति गरेको देख्न सुन्न पाऊँ भन्ने पनि कामना गर्न चाहन्छु। र म धेरै कुरा नगरिकन हाम्रा अतिथिज्यूहरूबाट के कस्ता सामुदायिक वनका अवधारणाहरू मैले सूक्ष्म रूपमा भने तपाईँहरू अलि सोझो पारामा र सरल भाषामा र सबैले बुझ्ने भाषा भन्ने हो भने लामो हुन्छ भनेर मैले यहाँ मुख्यमन्त्री नै र डिभिजन वन नै सम्बन्धित निकाय यहाँ भएको हुनाले मैले कुरो उठान मात्रै र सामुदायिक वन नितान्त सामुदायिक वन उपयुक्त तरिकाले चलाउनको लागि आगामी दिनमा कसरी सरल हुन्छ र कसरी सकिन्छ र कुन तरिकाले अवलम्बन गर्ने भन्ने कुराहरू हामी पक्कै पाउनेछौँ भन्दै त्योतर्फ सामुदायिक वन उद्यम महासंघ पुर्याउनको लागि प्रयत्नशील रहनेछ। यति भनिरहँदाखेरि वास्तवमा सामुदायिक वन पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, अहिले एउटा कठिन र जटिल परिस्थितिमा सामुदायिक वन उभिएको छ। चाहे त्यो पुसको कठाङ्ग्रिने जाडोमा होस्, उपभोक्ता समितिका साथीहरूले एक अँगालो दाउरा जङ्गलबाट काटेर दिने अनुमति पाउनु भएको छैन। अविरल बर्खाको कारणले कैयौँका घरहरू चुहिए, तर कसैलाई बलो फेर्नको लागि हामीले त्यो सहयोग गर्न सकेनौँ। यही विडम्बनाका बावजुद पनि, यही कठिन र जटिल परिस्थितिका बावजुद पनि अहिले पनि सामुदायिक वनका उपभोक्ताले वन संरक्षण गर्नु भनेको नेपालमा सामुदायिक वनप्रतिको उपभोक्ताको चासो र वास्तवमा उहाँहरूको महत्त्व कतिसम्म बुझ्नु भएको छ भन्ने कुरा प्रश्न देखिएको छ। 2 वर्ष हुँदासम्म उहाँहरूले केही नपाउँदा पनि वन सिंहको संरक्षण गर्नको लागि निरन्तर लागिरहनु भएको छ। त्यसकारणले यस पक्षमा यो समस्यालाई समयमै फुलाउन सकिएन र यसलाई सम्बोधन गर्न सकिएन भने अहिले प्रत्येक सामुदायिक वनमा
ढलापडा र सुगरखडा काठले चाङ लगाएको छ। अब आउने खडेरीमा त्यो सबै जलेर नष्ट हुने सम्भावना छ। यत्रो अथाह सम्पत्ति नष्ट भइरहँदाखेरि हामी जिम्मेवार निकाय राजनीतिक दल मुख दर्शक हुनु बाहेक यसको विकल्प केही देखिएको छैन। त्यस कारणले सकेसम्म म माननीय मुख्यमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। नवलपरासी यस्तो क्षेत्र हो जहाँ कि वन पैदावारको हिसाबले अत्यन्तै धनी र सम्पन्न जिल्ला हो। यत्रो हुँदाहुँदै पनि आज यो वन पैदावार जङ्गलमा कुहिएर बढेको छ। अब आगोले खाने अवस्थामा छ, तर पनि उपभोक्ताले प्राप्त गर्ने अवस्था छैन। केही वर्ष, 1 वर्ष अगाडि मात्रै सडक स्थल उन्नतिको क्रममा काटिएका रुखहरू अहिले पनि पुरै कुहिने अवस्थामा छन् घाट गद्दीमा। न त्यो उपभोक्ताले पाउन सकेको छ, न नेपाल सरकारले त्यसलाई आम्दानीको रूपमा बाँध्न सकेको छ। त्यो पनि कुहिएर जाने अवस्था भएको छ। यसरी अथाह सम्पत्ति कुहिँदा पनि हामी त्यो प्रक्रियाबाट त्यो सहजतातिर हामी लान सकिरहेको अवस्था छैन। त्यस कारणले यो वन पैदावारबाट आउने जुन खालको राजस्व हो त्यसले नेपाललाई र सिङ्गो हामीलाई ठुलो क्षति हुने सम्भावना हामीले देखेका छौँ। यो गर्नको लागि सम्बन्धित पक्षको गम्भीर ध्यान आकर्षण होस् भन्ने हाम्रो चाहना छ, आशा छ। र यस गण्डकी क्षेत्रका अरू जिल्लामध्ये नवलपुर जिल्लाले मात्रै यस्तो जिल्ला हो जहाँ कि वन पैदावारबाट अत्यधिक राजस्व बुझाउने जिल्ला हो यो जिल्ला। र त्यो बढी राजस्व बुझाउने जिल्ला मध्येमा सामुदायिक वन क्षेत्रमा अहिले पनि कार्यक्रमको हिसाबले भन्यो भने अत्यन्तै शून्य छ, अत्यन्तै न्यून छ। राजस्व यो जिल्लाले धेरै बुझाउँछ, तर प्रोग्रामको हिसाबले सामुदायिक वनलाई पाउने प्रोग्राम कार्यक्रमको हिसाबले अत्यन्तै न्यून छ। यो हिसाबले पनि मलाई लाग्छ प्रदेश वन मन्त्रालयको यसको चासो बढ्नेछ र योतर्फ यहाँका उपभोक्ताले पुर्याएर संरक्षण गरेको वन पैदावारको मूल्य, यहाँको उपभोक्ताको क्षमता विकास, यहाँको उपभोक्ताको स्तर उन्नतिको लागि सहयोग गर्नको लागि म उहाँहरूको ध्यान आकर्षण गर्न पनि अनुमति माग्दछु। र यसै गरी पछिल्ला दिनहरूमा यहाँहरूले हेर्नु भएको छ, जब चितवन राष्ट्रिय निकुञ्ज केही वर्ष अगाडिबाट बाढीले त्यहाँको जङ्गल विनाश हुँदै छ, त्यहाँको चौरमा जुन खालको चाहिँ वनमाछा, माइकेनिया लगायतको वनस्पतिले चरीचरणहरू, हरिण, मृग, बँदेल लगायतका जनावरहरूको उनको चरित्र नष्ट भइसकेपछि आज त्यो जुन खालको मांसाहारी प्राणी थियो बाघ, सिंह आज गाउँभित्र प्रवेश गर्दैछ। र गाउँभित्र प्रवेश गरेको हुनाले केही दिन अगाडिदेखिबाट 3वटा घटना घटिसकेका छ यो बाघको आक्रमणबाट। त्यस कारणले कम्ती हामीले निकुञ्ज क्षेत्रमा बाघको आहारको व्यवस्था मिलाउनको लागि निकुञ्ज प्रशासनले पनि गम्भीर ध्यान नदिएको हामीले बुझेका छौँ। त्यसै गरी मध्यवर्ती क्षेत्रमा पर्याप्त मात्रामा वासस्थानको व्यवस्था अनुकूल भएको कारणले गर्दाखेरि आज निकुञ्जका जनावर पुरै मध्यवर्ती क्षेत्रमा आएर बसोबास गरेका छन्। यो कारणले गर्दाखेरि मध्यवर्ती क्षेत्रका जनताहरू दिन प्रतिदिन त्राही र त्रासमा रात बिताउनु पर्ने अवस्था छ। यो तर्फ पनि नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएन भने भोलि यहाँका मान्छेहरू कतै फेरि बासै छोडेर हिँड्नुपर्ने अवस्था सिर्जना हुनेछ। यो तर्फ पनि सम्बन्धित पक्ष र निकायको ध्यान जाओस्, यसको लागि पनि हामी समयमै पहल गरेका छौँ र स्थानीय समुदायको तर्फबाट गर्नुपर्ने भूमिकाको लागि स्थानीय समुदायले पनि प्रयास गर्नेछ। यदि उहाँ हुनुहुन्न भने परिवारजनको सदस्य जो पनि हुनुहुन्छ अगाडि आउन सक्नुहुनेछ। यता फर्किदिनु त। हाम्रो आज गर्नुपर्ने सम्मानित व्यक्तिहरूलाई सम्मान गरौँ। उहाँहरूको समिति यसलाई गठन गरिकन, सभापतित्व गठन गरिकन स्मारिका प्रकाशन गर्नुभएको छ। हामीसँग थुप्रै अनुभवहरू छन् र मैले अनुरोध गर्न चाहन्छु आगामी 25 वर्षको कार्यदिशा रोड म्याप पनि तयार गरेर आउने 25 वर्षमा 50 वर्षको हामीले महोत्सव मनाइरहन हामी कस्तो हुनेछौँ भन्ने त्यतातिर पनि सँगसँगै अगाडि लानुहुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। मैले शुभकामना दिन चाहन्छु यो साधारण सभाले विगतको कामको समीक्षा गर्दै आगामी कार्ययोजना बनाएर सबल सक्षम नेतृत्व निर्माण गर्नेछ र उक्त नेतृत्वले बाँकी कार्यभारहरूलाई अगाडि बढाउनेछ, म यो शुभकामना दिन चाहन्छु। हामी अत्यन्तै खुसी छौँ आज सगरमाथाको देश, सामुदायिक वनको देश, बुद्धको देश भनेर हामीले विश्वमा चिनाउन सफल भएका छौँ। यो कुनै व्यक्ति विशेषले होइन। आज 22,443 सामुदायिक वनका 29 लाख घरधुरीका 1.5 करोड उपभोक्ताको रगत र पसिनाको प्रतिफल हो। यो कुनै एउटा व्यक्तिले मैले सामुदायिक वनलाई अन्तर्राष्ट्रिय तहमा चिनाएको छु भन्छ भने त्यो गलत हो। आज 1.5 करोड जनताको रगत र पसिनाको प्रतिफल हो। म यति बेला सम्झिन चाहन्छु
2049 सालमा वन ऐन बनाउने, 2051 सालमा नियमावली बनाउने तत्कालीन संसदलाई सम्झिन चाहन्छु, तत्कालीन नेताहरूलाई सम्झिन चाहन्छु र म धन्यवाद दिन चाहन्छु। उहाँहरूका कारणले आज विश्वमा सामुदायिक वनको देश भनेर चिनाउन सफल भएका छौँ। हामी आज सामुदायिक वनले गरेका कामको व्याख्या गरेर हामी सक्दैनौँ। आज सामुदायिक वनले वर्गीय आन्दोलनलाई व्यवस्थित गरेको छ। आज सामुदायिक वनले समुदायमा क ख ग घ वर्ग बनाएर 25% वन व्यवस्थापनमा, 35% गरिब विपन्न वर्गमा र बाँकी रहेको 40% सामाजिक विकासमा खर्च गरिरहेको छ। स्वयंसेवी रूपमा काम गरिरहेको छ। आज यसको मूल्याङ्कन आज भएको छैन। यसको थप मूल्याङ्कन हुनुपर्छ। म तीनै तहका सरकारलाई अनुरोध गर्न चाहन्छु। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ। हामीले सिंहदरबार गाउँमा ल्यायौँ भनेका छौँ। आज हामी खुसी छौँ। हामीले तीनै तहका सरकारमा हामीले हाम्रा माननीय जीवहरू, जनप्रतिनिधिजीवहरू पठाएका छौँ। तर मैले सामुदायिक वनका धेरै राम्रा कामहरू हुँदाहुँदै आज हामी कालो बादलमा मडारिएका छौँ। सामुदायिक वनमाथि कालो बादल मडारिएको छ। कतै लोकतान्त्रिक गणतन्त्रमा सामुदायिक वनका अधिकार खसिने त होइनन्, कतै लोकतान्त्रिक गणतन्त्र स्थापना भइरहेर सामुदायिक वनका उपभोक्ताहरूले नाङ्गो डाँडोलाई आफ्नो रगत र पसिना बगाएर संरक्षण गरेको वनमाथि कुनै खालको हस्तक्षेप हुने त होइन। यो खालको खतरा हाम्रो अगाडि बजिरहेको छ। म अनुरोध गर्न चाहन्छु मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण माननीय ज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, जनताको अधिकार खोज्ने काम कहीँ कतैबाट नहोस्। यदि त्यसो भयो भने जनताका आँसुले कहिले पनि राम्रो गर्ने छैन। हामीले देख्यौँ वन नीति 2075 सङ्घीय वन नीति बनायौँ। वन नीतिमा धेरै छलफल भयो। वन नीति राम्रो आएको छ। राम्रोलाई हामी राम्रो भन्छौँ। वन ऐन 2076 आयो सङ्घमा, हामी धेरै छलफल गऱ्यौँ। वन ऐन 2076 राम्रो आएको छ। वन नीति वन ऐनले तीनटा कुरालाई, अरू धेरै कुरा छन् म जान चाहन्न, तीनटा कुरा जुन वन मन्त्रालय अन्तर्गतको संरचनाले कहिले पनि नस्वीकारेको चिजलाई हामीले त्यहाँ स्थापित गरेका छौँ। मभन्दा पहिलेका वक्ताहरू धेरै कुरा ल्याउनु भएको छ र तपाईँ हामीलाई थाहा नै छ। कुनै बेला हाम्रो यी डाँडा काँडाहरू खुरी खन्ने भन्ने एउटा शब्द छ, जहाँ पनि भैँ देखिने अवस्थाका पहाडहरू थिए। यद्यपि त्यतिखेर हरियो वन नेपालको धन भन्ने चलन थियो, तर वनहरू धमाधम मासिँदै थियो। 2046 सालपछि जब यो मुलुकमा एउटा खुला समाज निर्माण भयो, बहुदलीय व्यवस्थाले प्रवेश पायो र विभिन्न सङ्घ संस्थाहरूको चाहिँ उदय हुन थाल्यो। त्यसैमध्ये एउटा यो सामुदायिक वन पनि रह्यो। र अघि नै महासचिवजीले भन्नुभयो, आज विदेशीहरू कुनै बेला यहाँका हाम्रा टेक्निसियनहरूलाई, हाम्रा जनप्रतिनिधिहरूलाई विदेशमा लगेर सामुदायिक वन देखाउनु पर्थ्यो भने आज ठिक उल्टो छ। अहिले विदेशीहरूलाई ल्याएर हामी देखाउँछौँ सामुदायिक वन सफलता भनेको के हो भन्ने कुरो। यो अवस्थामा आउनको लागि, ल्याइ पुर्याउनको लागि जुन जुन सेक्टरबाट सहयोग हो, सरकारी, अघि उहाँले भन्नुभयो वीरमणि ढकालजीको नाम पनि लिनुभयो, सरकारी क्षेत्रबाट, जनताको क्षेत्रबाट, समुदायको क्षेत्रबाट जे जति पहल भएको छ त्यो एउटा उदाहरणीय छ। अब प्रश्न कहाँनिर छ भन्दा, विगत केही वर्षदेखि मुलुक संहितामा गइसकेपछि पनि हामी कहीँ न कहीँ अल्झिएको अवस्था छ। त्यो अल्झिनीको भित्र कतिपय केन्द्रको स्पष्ट नीति नहुनु पनि छ। कतिपय कुराहरू व्यवहारिक रूपमा हामीले उतार्न नसकेको पनि हुन सक्छ। आज के छ भन्दाखेरि खास गरिकन वन भन्दा साथ केन्द्रतिर हामी सम्झन्छौँ। यद्यपि अहिले प्रदेश सरकारहरू पनि अब 4 वर्ष पुरा गरेर 5 लाखको अवस्था छँदैछ, तर पनि अहिलेको विद्यमान व्यवस्था, नियम, कानुनले वन भनेपछि हामी केन्द्रतिर हेर्नु त। योभन्दा केही वर्ष, 2 वर्ष अगाडि हामीले वैज्ञानिक वन भनेर यहाँ चाहिँ एउटा ठुलो ठाउँमा हामीले वैज्ञानिक सुरुवात गर्यौँ। मलाई भन्नुहुन्छ पर्सनल भने हामी आएर अवलोकन गर्दाखेरि वैज्ञानिक वन वास्तवमा एकदमै राम्रो कुरो। हार्वेस्टिङका हिसाब
यो राष्ट्रलाई एउटा खेतीको रूपमा वनलाई लैजाने हो भने त्यो वैज्ञानिक वन राम्रो मानेको थियो माने, तर पछि त्यो खारिज गरियो। किन गरियो भनेर बुझ्दाखेरि त्यो म्यानेजमेन्टमा कमी हो, अर्थात् त्यो काटिएका जङ्गलको विषयमा, तिनको व्यवस्थापनको विषयमा, ती सबै कारणले गर्दाखेरि अब अहिले त्यो पनि अल्पत्र छ भन्ने सुन्छु मैले। त्यस्तै तपाईँहरूका समस्याहरू छ। त यो के हो भन्दाखेरि यो सिस्टमको भन्दा पनि हाम्रो म्यानेजमेन्टको कमी छ। त्यसो भए हुनाले म केन्द्रतर्फ त मैले भन्ने मात्रै अनुरोध गर्ने हो, प्रदेश सरकारले, मैले अस्ति पनि मैले भनेको थिएँ, यो सडापडा ढला जो छ अहिले जो जङ्गलमा छ त्यसलाई तत्काल निकाल्ने व्यवस्था मिलाउनुहोस् है। हाम्रो क्षेत्राधिकारभित्र रहेर भनेर मैले वन सचिवलाई भनेको पनि थिएँ। तर अब त्यो के भएको छ मैले बुझ्नु छ। यसमा म खास गरिकन महासङ्घका साथीहरूसँग यो सामुदायिक वनका साथीहरूसँग मेरो के अपिल छ भन्दाखेरि प्रदेश सरकारले कहाँनिर के गाँठो फुकाइदिँदाखेरि तपाईँहरूको यो समस्या समाधान हुन्छ त्यो कुरो चाहिँ हामीलाई भनिदिनुपर्छ। त्यसको लागि प्रदेश सरकार तयार छ। अब अर्को कुरो अहिले यहाँ म बस्दा बस्दै आयो हो पनि आज के छ भने सामुदायिक वनहरू हुर्किँदै जाँदाखेरि हाम्रो यहाँ त्यता निकुञ्ज पनि छ। अब वन्य जन्तुहरूसँग हाम्रो एउटा टस्लिङ बढ्दै गइरहेको अवस्था छ। निश्चित हो आज कोही कहीँ चितुवा आएर यसो गर्यो, कहीँ हाम्रो ज्यान नोक्सान गरेर धेरै कुराहरू आएका छन्। अब यसलाई पनि हामीले एउटा स्टेजमा हामीले जङ्गल ल्यायौँ, एकदम खुसी कुरो छ। अब प्रश्न के आयो भने वन्य जन्तुलाई हामीले कसरी म्यानेज गर्ने, उनीहरूबाट कसरी चाहिँ संरक्षित हुने। अघि नै यहाँ कुरा आएको छ, बाघलाई के गर्दाखेरि यो बस्तीतिर आउन सक्दैन त्यो त सोच्नु पर्यो, टेक्निसियन खोज्नु। त्यसो भए हुनाले कमसेकम हाम्रो यो अब हाम्रो प्रदेशमा खास गरिकन यो जिल्लामा त हामी दुईतिर छ। साधारणतया यो जङ्गलका सामान्य जन्तु, यतातिर गैँडा आदि इत्यादिको हामीलाई चाहिँ त्यो एउटा द्वन्द्वमा हामी फसेको अवस्था छ। यसमा पनि अहिलेसम्म हामीले खालि काँडे बार लगाउने यही परम्परागतै उसमा हामी गएका छौँ। यसलाई पनि के गर्न सकिन्छ यो तर्फ पनि सोचेर आगामी वर्षमा मैले ताकि कमसेकम यो कुरालाई अलिकति समाधानतर्फ लैजान सकियोस् आगामी बजेटमा। त्यसको लागि पनि म यहाँहरूसँग अपिल गर्न चाहन्छु, बरु त्यस्तो कार्यक्रम राखौँ कि कसरी यो द्वन्द्वलाई हामी समाप्त पार्न सक्छौँ भन्ने। अर्को कतिपय ठाउँमा के छ भन्दाखेरि अब वन क्षेत्र अतिक्रमण गरेर बस्ने साथीहरूले हातमा लाल पूर्जा लिइसक्नुभयो। अब जो सामुदायिक वन हिजोदेखि बस्नुभयो, कसरी सामुदायिक वन बन्यो, सामुदायिक वनभित्र रहेका जनताहरूले अहिलेसम्म त्यो पूर्जा नपाएको अवस्था छ। जस्तो हाम्रो यही उसमा छ, झाँक्रेतिर हामी देख्न सक्छौँ। यो पनि अब कसरी समाधान गर्ने भन्दाखेरि अब त्यसलाई पनि सोच्नुपर्ने अवस्था भयो। किनभनेदेखि अब पूर्जा एउटा बसिसकेपछि आफ्नो पूर्जा साथमा नहुनु यो त के भने मौलिक अधिकारकै हनन भएको अवस्था हुन्छ। त्यस अर्थमा पनि हामी जाउँ। अब अहिले आयोग गठन भइसकेको अवस्था छैन यहाँ। अब एउटा राजनीतिक घटनाक्रम परिवर्तनमा सरकार परिवर्तन भयो, आयोग परिवर्तन भएको छ, केन्द्रमा भएको छ। अब यहाँ त भएको छैन, अब होला, हुनुपर्छ। भयो भने पनि यसरी यसलाई हामीले समाधानमा लैजानुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को मलाई के चाहिँ भन्न मन लाग्यो भने तपाईँहरू जो सामुदायिक वन हो यो हाम्रो पुँजी किन हो भन्दाखेरि सरकारले गर्नुपर्ने काम तपाईँहरूले गर्नुभएको छ। अर्थात् गरी निवारणमा लगाउनु भएको छ, अरू केमा बहु क्षेत्रमा जुन तपाईँहरूले बजेट विनियोजन गर्नुभएको छ यो भनेकै के हो भन्दाखेरि अहिलेको खुला समाज, अहिलेको जुन हाम्रो सङ्घीय पद्धति छ त्यो केवल राजनीतिक मात्र होइन। यो सङ्घीयता, हाम्रो वित्तीय संहिता, राजनीतिक संहिता भने जस्तै यी सङ्घ संस्थाहरूको पनि के भन्दाखेरि सङ्घीयतामा आफ्नो अस्तित्वको आधारमा देश अगाडि बढाउने भूमिका सबैको हुन्छ। यसमा तपाईँहरूको चाहिँ एकदम अहम भूमिका छ। र खास गरिकन जहाँ म उभिँदैछु यो सुन्दरी वन, यसका साथीहरूलाई हिजो जो जति गर्नुभयो उहाँहरूलाई पनि म सम्झन चाहन्छु। र भोलिका दिनमा पनि तपाईँहरू सफल हुनुहोस्। अब रजत जयन्ती तपाईँहरूले मनाउनु भएको छ, भोलि स्वर्ण जयन्तीको बेलामा कायबलटे बनोस्, यो मेरो शुभकामना छ। अब म धेरै टाइम छैन, दुईवटा कुरा के गर्न चाहन्छु भने तपाईँहरूको एउटा अमूल्य मत पाएर म प्रदेश सभा सदस्य भएँ। प्रदेश सभामा गइसकेपछि प्रमुख प्रतिपक्षी दलको नेता भएँ र एउटा राजनीतिक घटनाक्रममा आज म तपाईँहरूको मुख्यमन्त्री पनि भएको छु।
किनभने अहिले हामीले जुन सिस्टम ल्याएका छौँ यो सिस्टमभित्र राजनीतिमा कहिले के जे पनि हुनसक्छ। भने जस्तै अहिले म मुख्यमन्त्री छु, म यहाँ मुख्यमन्त्री हुँदै रहँदाखेरि तपाईँहरू सबैलाई के हक छ, यो प्रदेशभरिकालाई हक छ, तर पनि मेरो जिल्लाको मेरो क्षेत्रका साथीहरूले विशेष अपेक्षा गर्नु स्वाभाविक छ, म यहाँबाट स्वीकार्न चाहन्छु। तर यो पनि म के स्वीकार्छु भने जुन परिस्थिति जसरी सरकार बन्यो त्यतिखेर हामी 3 दिनभित्र बजेट नीति कार्यक्रम सब ल्याउनु पर्ने प्रेसरमा पर्यो। त्यसले गर्दाखेरि खासै बजेटलाई हामीले समेटेर ल्याउन पनि सकिएन। 1 नम्बर। अर्को जे जति बजेट थियो गत सरकारको निरन्तरतालाई त्यो वहन गर्दै अगाडि बढ्दाखेरि एक्स्ट्रा योजनाहरू ल्याउने पनि अवस्था रहेन। उल्टै सालसाली जति योजनाहरू थिए त्यसलाई हामीले कट अफ गरेर त्यसबाट आएको रकमले अरू नयाँ केही योजनाहरू गरेको र यो जिल्लामा भन्नु छ भने पुराना निरन्तरतालाई छोडेर चाहे त्यो उत्तर दक्षिणका हाम्रा निर्वाचनवाला सडकहरू अरू जे थिए बहुवर्षमा गएको बाहेक अहिले एउटा ठुलो प्रोजेक्ट ल्याइयो, ठुलो योजना भन्यो के भने ठुलो पनि छैन। तर एउटा के गरियो भने डेढगाउँबाट झ्यालबास आउने यो त्रिवेणीबाट कोरला जाने भनेर जुन हामी भनिरहन्छौँ त्यसमध्येको एउटा खण्ड झ्यालबास डेढगाउँ पहिला कुन बनाउने भन्ने पनि हाम्रो निश्चित थिएन। त्यसलाई तय गरेर अहिले एउटा त्यो चाहिँ ठेक्कामा गएको छ। त्यो बल्ल चाहिँ 42-45 करोड कतिमा ठेक्कामा गएको छ। योदेखि बाहेक अरू ठुला आयोजनाहरू अहिले आएको अवस्था होइन। यद्यपि हामीले बिपी अन्तर्राष्ट्रिय खेलग्रामलाई 3 करोड रुपियाँ विनियोजन गरेका छौँ। अब यो ट्रमा सेन्टर कहीँ बनाउनु पर्यो भनेर डिपिआरलाई 40 लाख गरेका छौँ। यस्तो बाहेक खासै हामीले ल्याउन सकेनौँ र अहिले पनि त्रिवेणी र दुम्कीवासको त्यो वनवाला झन्झट अहिले बल्ल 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 त्यो वन मन्त्रालय गएर बसेको छ। हिजै यही अघिल्लो हप्तामा निर्णय हुन्छ भन्नुभएको थियो, त्यो सशर्त त्यहाँ चाहिँ खोल्ने भन्ने कुरो भएको छ। हामी त्यतातिर लागेको अवस्था छ। त्यसो भएको हुनाले यी सबै कुराहरू मैले किन सुनाएँ तैपनि अहिले हामीले के साना साना जनतासँग छुने केही नै कार्यक्रमहरू त निर्णय गर्नुपर्छ भनेर हामीले पहिले नै सरकारको पहिलो मिटिङबाट पहिलो बैठकबाट एउटा निर्णय गर्यौँ। त्यो के हो भने यो प्रदेशभरिका हाम्रो दिदीबहिनीहरू महिलाहरू जसलाई पाठेघरको क्यान्सर छ, स्तन क्यान्सर भएको छ भने त्यसको खर्च चाहिँ सरकारले तिर्दिने एउटा निर्णय हामीले लियौँ। त्यसपछि अर्को हामीले कोरोनाले एकदम ठुलो भएको अवस्था थियो। जो कोरोनाबाट जो घरमा मृत्यु भएको छ त्यसलाई क्षतिपूर्ति स्वरूप 50,000 रुपियाँ दिने भनेर एउटा निर्णय गर्यो। साथसाथै जो घरमा अभिभावक गुमाएका नाबालक कोरोनाबाट मरेका बाउ या आमा मरेको छ र बच्चा बच्चीहरू छन् भने तिनीहरूलाई पढाइको लागि महिनाको चाहिँ 5,000 रुपियाँ दिने भनेर त्यो निर्णय गरेर दिएको पनि हामीले छ। त्यस्तै हामीले के गर्यौँ भने अरू केही नै भने दिवा सेवा ज्येष्ठ नागरिकहरूलाई यो दिवा सेवामा चाहिँ अलिकति केन्द्रहरू अलिक डेभलप गर्नु पर्यो भनेर केही बजेट विनियोजित भएको अवस्था छ र उहाँहरूलाई कमसेकम सरकारी हस्पिटलबाट स्वास्थ्यमा चाहिँ निःशुल्क सेवा पाउने व्यवस्था त्यो एउटा कार्यविधिमा गइसकेको अवस्था छ। अर्को के भन्दाखेरि तपाईँहरूलाई त्यति यहाँ अनुभव हुँदैन, हाम्रो राजधानी पोखरा भनेको के भने ठुलो सहर र सारा विश्वका मान्छेहरू पर्यटनमा आउने हाम्रा देशका पनि त्यहाँ जाने पर्यटकीय केन्द्र त्यहाँ चाहिने सडकमा चाहिने अभिभावकविहीन भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सडकमा देखिनुहुन्थ्यो। त्यो हाम्रो लागि पनि एउटा के भन्दाखेरि प्रदेशवासीकै लागि एउटा नमिठो कुरो थियो। त त्यसलाई अहिले हामीले के गरेका छौँ भन्दाखेरि मानव सेवा आश्रम भन्ने संस्था छ, हामीले सम्झौता गरेका छौँ। त्यस्ता बेवारिसे भन्नुभएको शब्दमा अभिभावकविहीन या कहीँ बेसहारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई त्यहाँ राख्ने व्यवस्था गरेको छ। अहिले हामी कहाँ कमसेकम 700 त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। त्यसलाई महिनाको 3,000 प्रदेश सरकारले दिएको छ। यसरी हामीले केही छुने प्रयत्न गरेका छौँ। अब छिट्टै नै हामी के चाहन्छौँ भने हाम्रो यो प्रदेशमा कमसेकम हामीले पैसा दिनुपर्ने अवस्था छ, त्यो कसरी मुक्त गर्ने भनेर हामी सोच्दैछौँ। यसरी के भन्दाखेरि ठुलो बजेट भौतिक उसमा उत्पन्न गर्न सकिएन तापनि जनतालाई केही सेवा दिनेतर्फ अहिलेको सरकार सोचिरहेको कुरा यहाँ राख्न चाहन्छु। र अब भोलिका दिनमा एउटा बजेट हामी बनाउँदैछौँ र म यहाँहरूको सामने ओपन गर्न चाहन्छु। यहाँ मान्यजीहरू पनि हुनुहुन्छ। यसलाई म के चाहन्छु भन्दाखेरि मेरो रोड आयो यो आयो आएन यो अर्को बाटो गरौँ न, तर हाम्रो यो जिल्लालाई विकास गर्नको लागि पूर्वाधार सही मानेर तयार गर्नको लागि
मेन कुराहरू के हुन् त भन्ने कुरा यो बीचमा हामीहरू छलफल गरेर सबै पार्टी सबै जनप्रतिनिधि भएर एउटा बनाइदिनु भयो भने कमसेकम सुरुवात गरेर छोड्ने एउटा मौका आउँछ। त्यसतर्फ पनि म सोचिदिनु हुन अनुरोध गर्दछु र यिनै कुराहरू राख्दै र म यहाँबाट जानु पर्योले म तपाईँहरूको कुराहरू नसुनिकन हिँड्न लागेको छु। यसलाई माफ गरिदिनु होला। आफ्नो अत्यन्त महत्त्वपूर्ण कार्यव्यस्त समयलाई पनि थापी राखेर हाम्रो जिम्तोलाई सहर्ष स्वीकार गरी हाम्रो यस्तो ऐतिहासिक भव्य र सभ्य समारोहलाई समुद्घाटन गर्नको लागि पाल्नु हुने गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री कृष्णचन्द्र नेपालीज्यूलाई मायाको चिनोद्वारा सम्मान भइरहेको छ। यो अत्यन्त अवसर पनि हो। हामी यो रजत महोत्सव सँगसँगै 26औं साधारण सभा पूर्ण सफलताको कामना गर्न चाहन्छु र आउने दिनमा यसले अझै सबल र प्रगतिको नेतृत्व चयन गर्न पनि सफल रहोस् र यहाँका उपभोक्ताहरूले चाहेको योजना र त्यो योजनालाई कार्यान्वयन गर्ने कुरामा कुनै कमी नरहोस्, यो अग्रिम म शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा सामुदायिक वनको सन्दर्भमा हामी नेपालीलाई अथवा उपभोक्तालाई दिएको अधिकारको सन्दर्भमा पूर्वोक्ता मित्रहरूले बोलिसक्नुभयो। वास्तवमा जनताले जब ऐन कानुन सहित सरकारलाई चुनौती सहित सामुदायिकको जो जिम्मेवारी लियो, त्यसपछि बल्ल नेपालको वनलाई अरू देशले पनि हेर्ने लायकको देखिरह्यो। हामीले देखेका थियौँ हिजो, चाहे त्यो निर्वाचनको सवालमा होस्, चाहे सरकारको परिवर्तनको कुरामा होस्, हरेक पल्ट वनको विनाश हुने गरेको हामीले देखिरहेका थियौँ। तर जब सामुदायिक वनमा परिणत भयो, जब जनताले सामुदायिक वनलाई जिम्मेवारी लियो, तब मात्र जङ्गल एउटा वास्तविक हरियो जङ्गलको रूपमा परिणत भयो। त्यसैले अहिले हामी गर्व गर्न चाहन्छौँ, जुनसुकै योजनालाई पनि जनताले सरकार गरेर जनताले ग्रहण गरेपछि मात्रै त्यो पुरा हुने रहेछ भन्ने कुरा यो सामुदायिक वनले मात्र होइन, हरेक योजनाहरूलाई यसले एउटा प्रमाणीकरण गरेर देखाएको छ। त्यसो भएको हुनाले आउने दिनमा अझै यो सामुदायिक वनलाई अझै उपभोक्तालाई अधिकार युक्त बनाएर अझ व्यवस्थित गरेर लैजाने कुरामा हामी सबैको एकमना एकताको जोड रहनुपर्छ र आउने दिनमा अझै वनलाई यहाँका उपभोक्ताहरूले त्यो कानुनहरूलाई संशोधन गरेर अथवा आफ्नो विधानहरूलाई संशोधन गरेर व्यवस्थित तरिकाले अगाडि बढ्ने कुरामा अगाडि बढ्न सकोस्, म यो शुभकामना पनि दिन चाहन्छु। र आज मलाई खुसी पनि लागेको थियो, तपाईँहरूको सामुदायिक वनको प्रमुख आतिथ्य ग्रहण गर्ने मुख्यमन्त्री आइरहँदा हामी नवलपुरवासी एउटा खुसीमा पनि छौँ। वास्तवमा आज मुख्यमन्त्रीज्यू आएर आफ्नो उद्घाटन सत्रको भाषण गरेर पनि जानुभयो, तर उहाँले धेरै कुराहरू पनि भनेर जानुभयो, तर त्यो व्यवहारमा कति लागु छ त्यो तपाईँ हामीले हेर्ने कुरा हो। तर मलाई त लागिरहेको थियो गत वर्ष अथवा तत्कालीन गण्डकी प्रदेशको सरकारले त्यति बेला भनेको थियो कि उज्यालो गण्डकी प्रदेश एक घर एक धारा। अब त्यो अवधारणा अनुरूप तत्कालीन गण्डकी प्रदेशको सरकारले पृथ्वी सुब्बा गुरुङको सरकारले त्यो योजनाहरूलाई अगाडि सारेको थियो। हामीले अहिले नवलपुरमा देख्न सक्छौँ, त्यति बेला पनि भनेको थियो एक घर एक धारामा। अब नवलपुर जिल्लामा मात्र होइन, अरू 10वटै जिल्लामा अथवा यो गण्डकी प्रदेशमा रहेको 11वटै जिल्लामा अब कुवाको पानी पनि खाने होइन, अब इनारको पनि पानी खाने होइन, झरनाको खाने पनि होइन, बगेको पानी पनि खाने होइन। अब शुद्ध व्यवस्थित तरिकाबाट योजनाबाट आएको पानी खाने गरी तत्कालीन सरकारले त्यो व्यवस्था गरेको थियो। र अहिले हामीले नवलपुरमा हेर्न सक्छौँ, आज अग्ला रिजर्भ टङ्कीहरू
आज बनेर उपभोक्ताले त्यो सदुपयोग गरिरहेको थियो। तर आज मलाई के दुःख लाग्यो भने आज हामीले मुख्यमन्त्री पाइरहँदा नवलपुरले हिजो हामीले धेरै पटकसम्म आज सरकारमा रहेका मान्छे अझ पनि यही 1 नम्बर क्षेत्रमा जितिरहेकै हो। त्यति मात्रै होइन, आज यो 1 नम्बर क्षेत्रको यो प्रदेशमा पनि हिजोकै जितेकै पार्टीको सरकार आज मुख्यमन्त्री छ। तर जनताले माग गरेका विकासका योजनाहरू अझैसम्म जिउका तिउ छ। आजसम्म जनताले माग गरेका बाटाहरू, आज जनताले माग गरेका विद्युतका कुराहरू, आज जनताले माग गरेका कलेज र विद्यालयहरूको बारेमा, आज जनताले माग गरेका सिँचाइ र अन्य सामुदायिक योजनाहरूको बारेमा आज केही बन्न सकेको छैन। कति दशक भयो एउटै मान्छेले 33 पटक जितिरहेको छ, एउटै पार्टीले 5 पटक जितिरहेको छ, तर जनताले माग गरेको योजना पाउन सकिरहेको छैन। मलाई थाहा छ, पोहोर म यही बेलामा आएको थिएँ माथि बटटाडीमा। एउटै पटकमा तत्कालीन सरकारले, पृथ्वी सुब्बा गुरुङको सरकारले त्यति बेलै गत वर्षकै योजनामा विनियोजन गरेको रकम 1 महिना अगाडि नै त्यो रकमलाई विनियोजन गरेर पुरा गरेर काम तुरुन्त गरेर 1 महिना अगाडि नै समुद्घाटन गरेर भौतिक मन्त्री जानुभयो। आज हामी हेर्छौँ, जहाँ हेऱ्यो त्यही योजना दिइन्छ। तर आज सामुदायिक वनहरूको उद्घाटन गरेर हिँड्नुभन्दा मुख्यमन्त्रीज्यूले यो नवलपुरलाई बाटोघाटो कस्तो बनाउने, यहाँको कलेजहरू कस्तो बनाउने, यहाँका स्वास्थ्य चौकीहरूलाई कस्तो बनाउने, यहाँका सामुदायिक वनहरूलाई कस्तो ऐन नियमहरू संशोधन गरेर नीति बनाउने र यहाँका खानेपानी र सिँचाइहरूलाई अझ अब्बल दर्जाको कस्तो बनाउने भन्ने योजना बनाएर अगाडि बढ्ने ठाउँमा आज सामुदायिक वनको रिबन काटेर हिँड्नुपर्ने अहिले आवश्यकता छैन। मलाई थाहा छ, म यो गण्डकी प्रदेशको सार्वजनिक लेखा समितिको म सभापति पनि हुँ। आज गण्डकी प्रदेशको सरकारले विडम्बना, यो दुःख पनि हो। आज हिजो यही प्रदेशमा 7 जना मन्त्रीले चलाएको प्रदेश आज 7 गुणा आज मन्त्री थप गरेर आज मन्त्रालयको नाम पनि छैन, बिना विभागीय मन्त्री समेत नियुक्ति गरेर आज हिजो कर्मगत परेका योजनाहरू, चाहे त्यो सडकको होस्, चाहे तटबन्धनको होस्, चाहे बिजुलीको होस्, चाहे खानेपानीको होस्, सबै योजनाहरू काटेर आज 11वटा आज बिना विभागीय मन्त्रीदेखि लिएर 1 जना भएको एउटा दलको मान्छेलाई आज गाडीको सुविधा सहितको 10-10वटा गाडी आज किनेर आज हिजोको बजेटलाई काटेर, हिजोको योजनाको बजेटलाई काटेर आज गाडी किन्ने यो सुविधा युक्तमा रहेको छ। विश्वास छैन जतिसुकै उहाँले भाषण गरे पनि, तर उहाँले बोले बमोजिमको आज व्यवहारमा कार्यान्वयन हुनु। जनताले त्यो आशा गरेको छ। यस्तो धेरै कुराको ललिपप त धेरै पहिला नै दिइसकेको थियो। तर मलाई दुःख लाग्छ, यहाँ बसोबास गर्ने धेरै दाजुभाइ दिदीबहिनीहरू, अझ यहाँ तल बस्ने त धेरै ब्राह्मण क्षेत्रीय दस्तामीका धेरै दाजुभाइ दिदीबहिनीहरू हुन्छ। पहाडमा बस्ने जो खस कुरा पनि नेपाली भाषा पनि बोल्न नजान्ने धेरै मगर दाजुभाइ दिदीबहिनीहरूले, उनीहरूले त आफ्नो माग कसरी राख्ने भने कति दुःख छ। त्यसो भएको हुनाले यी सबै कुरालाई स्मरण गरेर, सबैको भावनालाई समेटेर यो मेरो क्षेत्रका हुन्, यो मेरो जिल्लाको वासीको समस्या हो भन्ने भावका साथ मुख्यमन्त्रीले त्यो कुरालाई लिएर अगाडि बढ्न सकोस्। त्यो लिन सकिएन भने जुन हामीले हिजो देखेको एउटा दुःखद एउटा कल्पना थियो, त्यो हेर्ने बाहेक र त्यो बुझ्ने बाहेक अरू केही हुने छैन। त्यसो भएको हुनाले अब आउने दिनमा जति भाषण गरियो, जति सुन्ने कुरा सुनियो, अब सुन्ने नपर्नेकन जति बोलेछ त्यो काम गरेर हेर्ने कुराको मात्रै हामीले त्यो आशा गरौँ। त्यसो भएको हुनाले आउने दिनमा हामी सबै जनप्रतिनिधिहरूले जनताको सामु हामीले जुन खालको बाचा कसम खाएका थियौँ त्यसलाई पुरा गर्नका निम्ति चाहे कांग्रेस हुन्, चाहे माओवादी हुन्, चाहे एमाले हुन्, चाहे समाजवादी हुन्, सबैको भावनालाई कदर गरेर सबैका निम्ति विकास गर्नुपर्छ भन्ने हेतुले हामी अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले पक्षपात र यहाँ पूर्वाग्रह ढङ्गबाट, राजनीतिक पूर्वाग्रह ढङ्गबाट कसैलाई पनि योजनाहरू
विभेदकारीबाट योजना छनौट गर्नु हुँदैन, पैसा विनियोजन गर्न हुँदैन। अझै उजुरी परेर यो अहिले सरकारले विनियोजन गरेको रकममा उजुरी परेर त्यो छानबिन समितिको सदस्य म पनि हो। एउटा योजना म हेर्न आएको थिएँ नवलपुरमा, हेर्न आएको यस्तो योजना छ, जाने बाटो छ निस्कने उता निकास छैन, जाने बाटो छ तर निस्कने निकास छैन, तर जाने ठाउँमा पनि पिच छैन, ग्राभेल पनि छैन, वहाँ निस्कने ठाउँमा पनि पिच छैन, ग्राभेल छैन, बिचमा चाहिँ 20 हात चाहिँ ग्राभेल गरेको छ र ग्राभेल माथि चाहिँ ढलान गरेर पुरा पिच गरेको छ। यो दुनियाँमा कहीँ नभएको यो योजना यो सरकारले गरेको छ नवलपुर जिल्लामा, आफ्नै जिल्लामा। अब यस्तो नहोस्। त्यसो भएको हुनाले आउने दिनमा हामी सबैको नवलपुरवासीको भावनालाई समेटेर जो कोही आए पनि, एमाले आए पनि, माओवादी आए पनि, कांग्रेस आए पनि, सबैको भावनालाई समेटेर योजनाहरू छनौट गर्ने कुरामा जान सकोस्। त्यो गर्न सकियो भने मात्रै बल्ल जनप्रतिनिधिको रूपमा रहनेछ भन्ने विश्वास राख्दै अन्तमा यो चौतारी सामुदायिक वनको यो रजत महोत्सवले तपाईँले हिजो जे लगानी गर्नुभएको थियो त्यो लगानीको उच्च सम्मानका साथ भोलिको दिनमा अझै उपभोक्ताहरूलाई पनि तपाईँले योजनाबद्धबाट अझै धेरै उपभोक्ताहरूलाई चाहना गरेका उपभोक्ताले चाहना गरेका योजनाहरूलाई परिपूर्ति गर्ने र गरिबी निवारणमा भएका बजेटलाई सही ठाउँमा प्रयोग गर्ने, जसको घरवास छैन उहाँहरूलाई घरवासको व्यवस्था पनि गर्ने योजना समेत रहेछ, त्यसलाई पनि अझै व्यवस्थित तरिकाबाट अगाडि बढ्न सकोस् र एउटा रोजगारमूलक र सिपमूलक रोजगारको रूपमा पनि यो सामुदायिक वन अगाडि अझै बढ्न सकोस्। यही शुभकामना सहित अब नेतृत्व चयनमा अझै अब्बल दर्जाको भोलि सबैको निम्ति साझा सामुदायिक वनको नेतृत्व बन्न सकोस्, यही शुभकामना सहित आफ्नो छोटो भनाइलाई अन्त्य गर्दै म यहाँसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। छैन चौतारी वन यो आफैमा असाध्यै राम्रो छ, नाम राम्रो रुचाउनु जुराउनु भएको छ, कसले जुराउनु भयो। यो चौतारी कस्तो होस् भने यसो हुर्किँदै जाँदा बढ्दै जाँदा अलि बढेपछि झम्म रुख भइसकेपछि यो चौतारीले पानी परेको बेला यसो छाडिदिन सक्ने पनि होस् जनताको निम्ति। असाध्यै चर्को घाम लागेको बेलामा त्यसले शीतलता पनि त्यसले दिन सकोस्। यो चौतारी वनले मलाई के लाग्छ भने यसो फुलेको बेलामा सुगन्ध पनि दिन सकोस्, यसले फल पनि दिन सकोस्, यो यस्तो वन बन्न सकोस्। यो चौतारी वनमा सबैको सामूहिक भावना छ, सबैको सामूहिक लगानी छ। यस अर्थमा यो सामुदायिक वनलाई अगाडि बढाउने सन्दर्भको निम्ति तपाईँ उपभोक्ता साथीहरू सबैको समस्या, कथा, व्यथा, दुःख सबैको एउटै छ। यस अर्थमा तपाईँ उपभोक्ता साथीहरू अत्यन्त सकारात्मक ढङ्गले सोचेर हाम्रो यो वनको विकासको निम्ति, वनको तपाईँको चाहिँ विकास हुनुको अर्थ यो हरियाली बन्ने कुरोसँग पनि रिलेटेड छ, जनताको जीवनसँग जोडिएको यो सन्दर्भ छ। जनताको जीवनसँग जोडिएका कतिपय सानातिना उद्योग धन्दाका विषयहरू पनि हुन्। वनले हामीलाई जुन तपाईँको चाहिँ उपलब्धि दिएको छ त्यो उपलब्धि हामीले सामूहिक रूपमा नै लिएका छौँ। हामीले सामूहिक काम गर्दैछौँ भने प्रायः मैले के देख्ने गर्छु भने पहिला चुनाव नभएको बेलामा यस्ता वनका, खानेपानीका, डेरीका चुनाव हुँदा 8-10 वर्ष चुनाव नभएको बेला रमाइलो पनि लाग्थ्यो। अब त के छ भने राष्ट्रिय चुनाव पनि नजिकै आउँदैछ 1 वर्षपछि, अब स्थानीय चुनाव पनि 4-6 महिनापछि आउँदैछ। भोट हाल्नु पनि त्यति बेलै हाल्नै पर्छ। अहिले यो सामुदायिक वनको यो तपाईँको चाहिँ सन्दर्भमा सामान्यतया यहाँका उपभोक्ताहरू सल्लाह गरेर यो वनलाई जे कार्ययोजना छ त्यो कार्ययोजना अनुसार सफल बनाउने कुराको निम्ति तपाईँहरूले छलफलद्वारा राम्रो तपाईँको चाहिँ कार्य समिति बनाएर जनताको तपाईँको चाहिँ उपभोक्ताको सहयोग अनुसार अगाडि बढाउने कामको निम्ति तपाईँहरूले योगदान गर्नुहुनेछ। अघि पनि यहाँ धेरै वक्ताहरूले भनिसक्नुभयो कि राखिसक्नुभयो कि वास्तवमा भनाइ र गराइ
को तालमेल तपाईँको चाहिँ अलिकति मिलेन भन्ने पनि छ। नाच्दै गर्दा गाउँदै गर्दा पनि त्यो नाच र गान मिलेन भने पनि त्यो राम्रो देखिँदैन। हामीले तपाईँको चाहिँ गहना लाउँदाखेरिमा पनि त्यो गहना तपाईँको चाहिँ कहाँ लाउने भन्ने कुरो मिलाएर लगाइएन भने त्यो गहना पनि चिटिक्क हुँदैन। यसर्थमा यो सामुदायिक बललाई पनि त्यस्तै चिटिक्क पारेर अलि राम्रो बन्ने बनाउने कुराको निम्ति यदि हामीमा केही स्वार्थ छैन भने आजभोलि राजनीतिमा पनि छ नि। यसो तपाईँको चाहिँ अधिवेशन भयो सम्मेलन भयो भने मान्छे खुब कसिन्छ। त्यो सकिसकेपछि के हुन्छ मान्छे थपक्क बसिरहेको हुन्छ। यस्ता समितिमा आउनुको निम्ति मान्छे खुब कसिने जागर पनि निकाल्ने। समितिमा आइसकेपछि कहिलेकाहीँ यसो बैठकमा तपाईँको त्यो भत्ता पाइन्छ भने चाहिँ जाने, भत्ता पाइन्छ भने पाइँदैन भने नजाने। यो बलमा त त्यस्तो छैन हेमा छ भन्नु खोजे होइन। कतिपय सामाजिक सङ्घ संस्थामा त्यस्तो पनि देखाएको छ। ती वास्तवमा कुरो के हो भन्नुहुन्छ भने हामीले जुन सामान्य काम गर्छौँ, हामीले विकास निर्माणको सँग जोडिन्छौँ, सेवासँग जोडिन्छौँ भने हामीले जुनसुकै ठाउँमा काम गर्दाखेरिमा पनि राजनीतिमा जोडिन्छ अलिकति कहिले जोडिन्छ। सम्पूर्ण कुराको मूल कुरो चुरो कुरो त राजनीति हो, तर सबै ठाउँमा राजनीतिलाई प्रयोग गर्न हुँदैन। त्यो चिजभन्दा अलिकति हामी माथि उठ्नुपर्छ। माथि उठेर यहाँको बललाई राम्रो बनाउने कार्यको निम्ति जनतालाई सेवा दिन सक्ने बनाउने योजनाको निम्ति अहिले यहाँ महासचिवज्यूले, यहाँ हाम्रो बर्को जिल्लाको अध्यक्षज्यूले, पूर्व वक्ताहरूले धेरै सन्दर्भमा धेरै कुरा राख्नु भएको छ। त्यति कुरालाई मात्रै हामीले ग्रहण गर्दाखेरिमा पनि पुग्छ भन्ने आफ्नो भनाइ राख्दै समय पनि धेरै छैन। तपाईँहरू पनि अब घरतिर फर्कनु पर्ने होला र म अन्तिममा यति मात्रै भनौँ, यो साधारण सभा सकिँदाखेरिमा अर्को नयाँ कार्य समिति बन्दा तपाईँ सबै साथीभाइहरू जुनको वक्ता हुनुहुन्छ सबै हाँसेर खुसी भएर अबिर लाएर नाच्दै गाउँदै बजाउँदै कोही पनि नयाँ मन्जुर नभइकन घर नफर्किनु होला। यदि तपाईँहरूको कार्य समिति बन्दै पनि छ भने तपाईँहरू सबैलाई शुभकामना बोलाउनु हो, भेटघाट हुने अवसर दिनुभयो र आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै र मैले अघि नै पनि भने यो चौतारी बललाई सबैको चौतारी बनाउन सकौँ यही शुभेच्छा सहित यो साधारण सभाको शुभकामना सफलताको शुभकामना व्यक्त गर्दै मैले आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। Come on,
विशिष्ट अतिथिज्यूहरू र विशेष अतिथिज्यूहरू र अन्य सङ्घ संस्थामा पाल्न हुने सम्पूर्ण अतिथिज्यूहरूमा र यहाँ उपस्थित यो कार्यक्रमलाई, यो ध्वजवन्दी समारोहलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्न उपस्थित हुनुहुने सम्पूर्ण मेरा पूर्व यस समूहका संस्थापक अध्यक्ष लगायत सम्पूर्ण निवर्तमान अध्यक्षहरू र समितिहरू र उपसमिति लगायत हालको कार्य समिति, लेखा समिति, सल्लाहकार समिति र सम्पूर्ण उपभोक्ताज्यूहरूलाई र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आजको यो कार्यक्रममा सहभागी भई यहाँहरूले हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल गर्न यति ठुलो योगदान दिनुभयो र यहाँहरूलाई सम्पूर्णलाई म चौतारी सामुदायिक वनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई शुभकामना र धन्यवाद दिँदै हाम्रो यस कार्यक्रम फेरि पुनः भोलि पनि 11 बजेपछि हाम्रो विभिन्न सांस्कृतिक कार्यक्रम अनि खेलकुदहरू र सम्मान पत्र वितरण गर्ने हाम्रा विभिन्न समिति उपसमितिका पदाधिकारीहरूलाई रहेको हुनाले भोलि 11 बजे सम्पूर्ण अतिथिज्यूहरू र उपभोक्ताज्यूहरू र सम्मानित हुने सम्पूर्ण अतिथिज्यूहरू उपस्थित भइदिनु हुन अनुरोध गर्दै आज यो कार्यक्रम यही स्थगित भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।